भोटाङ परिवारलाई भोटाङ बासिन्दालाई 2072 साल वैशाख 12 गते जुन तहस नहस गरेको यो हाम्रो विद्यालयको संरचनालाई फेरि पुनर्निर्माण गर्ने जुन अवसर दिनुभयो त्यो सुनौलो अवसरको लागि म मेरो संस्थाको तर्फबाट व्यक्तिगत तर्फबाट सबै हामी जति पनि यो विद्यालय बनाउने जति पनि साथीहरू जुटेको थियो सबैको तर्फबाट यहाँलाई मुरी मुरी धन्यवाद। यो दुईवटा मात्र कुराले सम्भावना भएको छ, यहाँको बासिन्दाहरूको एउटा विद्यालय चाँडोभन्दा चाँडो बनाऊ भन्ने खालको चाहना र यहाँको जति पनि स्थानीय साथीहरू हुनुहुन्छ विशेष गरेर म गाउँपालिकाबाट तपाईँहरूको खुल्ला मन उदार मनको कारणले गर्दाखेरि यो सम्भावना भएको छ। सबै ठाउँमा विद्यालयहरू विद्यालय विभिन्न प्रकारको विद्यालयहरू बनाएका छन्। अब हामीले गएको 3-4 वर्षमा हेर्ने हो भने भोटाङको अलिक परिस्थिति फरक थियो। मलाई अझै सम्झना छ चैतको 3 गते 2073 सालमा 72 सालमै होला म जब हाम्रो यहाँ आदरणीय निर्वाधु दाईको अपिलबाट हामी यहाँ घुम्न आएको थियौँ त्यतिखेर विद्यालयको अवस्थाको बारेमा भन्दाखेरि यहीँ आँगनमा आएर त्यतिखेर जम्मै टिएलसीमा धेरैजना बसिरहनु भएको थियो। म यो विद्यालयसँग धेरै लामो समयसँग परिचित थिएन। यसको पृष्ठभूमि एउटा छ, हामी यहाँ यो भूकम्प गए पछाडि केही यो राहतको कामहरू गर्दाखेरि यहाँ त्यो जोडिएको साइनो र यहाँको विद्यालयहरूको अवस्था देख्दाखेरि केही गर्न सकिन्छ कि भन्ने हिसाबले हामीले त्यतिखेर त्यो सम्बन्ध यहाँ बनाएको थियौँ। मलाई कता कता मेरो वडा अध्यक्ष जिल्ला पनि योभन्दा अघिल्लो हामी रिभ्यू बैठक गर्दाखेरि कहिले वडा अध्यक्ष 3 हप्ता अगाडि होइन 3-4-5 हप्ता अगाडि हामी यहाँ एउटा रिभ्यू बैठक बस्दाखेरि एउटा कुरा गरेको मलाई याद छ। हामीले भवन त यहाँ आएर बनायौँ तर घरिघरि मलाई तपाईँहरूबाट अवसर खोज्यौँ कि जस्तो पनि फिल हुन्छ, किन भन्दाखेरि यति राम्रा राम्रा विद्यालयहरू पनि बनाएको छन् ठाउँ ठाउँमा होइन। हाम्रो संस्थाको जुन क्यापासिटी छ त्यसबाट हामीले चाहिँ आएर कन्ट्राक्टर मोडलबाट विद्यालय बनाउने हाम्रो कुनै त्यो स्टाइल नै छैन। हामी नितान्त समुदायलाई नै एउटा केही हामीले सम्झौता गरे बापतको एउटा रकम हामीले जुटाएर दिइदिने खालको एउटा तरिकाबाट यो बनाएको हो र यसमानेमा यहाँले गर्व गर्नुपर्छ, हामी अत्यन्तै गर्व गर्छौँ। यो विद्यालय अलिक फरक खालको विद्यालय बनेको छ, यो नितान्त समुदायको नेतृत्व र सहभागिताबाट बनेको हो, कुनै पनि कन्ट्राक्टर यथावत गरिकन होइन। मलाई सम्झना छ यहाँ यो विद्यालयमा बनाउन आउँदाखेरि हाम्रो आदरणीय यहाँको दाईहरू मलाई नाम थाहा छैन उहाँहरू आएर आफै बनाइरहेको हुन्थ्यो तर अफकोर्स उहाँले पहिला ट्रेनिङ लिनुभएको थियो अथवा भनौँ यो सिकर्मी डकर्मीको उहाँलाई आफ्नै एउटा ज्ञान थियो र उहाँले गर्नुभयो होइन। र यो यसले चाहिँ तपाईँलाई मलाई लाग्छ यहाँको भावी पुस्ताले हाम्रो पढ्ने विद्यालय चाहिँ हाम्रै अभिभावकले हाम्रै गाउँको दाई दिदीहरूले बनाइदिनु भएको हो भन्ने खालको एउटा महसुस गर्नु पनि ठुलो कुरा होला। त्यसको लागि यहाँलाई धेरै धेरै बधाई। मैले अर्को विषय चाहिँ